त्यो सबै हेर्दाखेरि नेपालको विकास किन हुन सकेन अहिलेसम्म? 60 वर्ष अगाडिसम्म मात्रै हेर्ने हो भने उनीहरूभन्दा हामी अगाडि थियौँ। उहाँहरू खस आर्य हुनुहुन्छ, हामी मङ्गोल। व्यक्तिगत रूपमा हाम्रो कुनै पनि खस आर्यहरूसँग, बाहुन क्षेत्रीहरूसँग हाम्रो कुनै पनि डिबेट छैन। विगत 200 वर्ष अगाडिदेखिको राजनीतिलाई चाहिँ अहिलेसम्म चाहिँ हेर्ने हो भने यो कुराहरूमा नदेखिँदो तरिकाले उहाँहरूले चाहिँ धेरै ठुलो चाहिँ विभेदहरू भित्री तरिकाले उहाँहरूले चाहिँ सञ्जालको रूपमा चाहिँ नीतिगत रूपमा नै उहाँहरूले चाहिँ सञ्जालको रूपमा फैलाएर राखेको रहेछ। स्वागत छ तपाईँलाई। धन्यवाद। नेपाली राजनीतिमा लामो समय सङ्घर्ष गर्नुभयो। नेपाली राजनीतिलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ? नेपाली राजनीतिलाई जबबाट मैले राजनीतिक चेतना चाहिँ पाएँ त्यसपछिको समयहरूमा मैले आफूले बुझेसम्म राजनीतिक पृष्ठभूमिहरूलाई आफूले जुन तरिकाले खेल्नुपर्ने कुराहरू खेल्दै गएँ त्यो सबै कुरा हेर्दै जाँदाखेरि मेरो अनुभवमा अहिलेसम्म आइपुग्दाखेरि विश्व राजनीति र नेपालको राजनीतिलाई चाहिँ हामीले कम्पेयर गरेर हेर्ने हो भने विश्व राजनीतिलाई नेपालको राजनीतिसँग एक किसिमको चाहिँ जोडेर हेर्ने र नेपालको राजनीतिलाई आफ्नै ठाउँमा राखेर हेर्ने हो भने नेपालको राजनीति नितान्त एउटा फरक भेटेँ मैले चाहिँ। किनभने नेपालको जुन नेताहरू छ, शीर्ष तहको नेताहरू, कुनै पनि पार्टीको होस्, कुनै पनि वैचारिक सिद्धान्त बोकेको चाहिँ पार्टीहरूको नेतृत्व तहमा बस्ने उहाँहरूको चाहिँ सोच र नेपाली जनताको सोच र त्यसमा पनि हामी मङ्गोलहरूको सोच, त्यो सबै कुरालाई चाहिँ हामीले निहालेर हेर्दाखेरि चाहिँ एक किसिमको नजानिदो ढङ्गको चाहिँ नसलवाद त्यो भित्र घुसेको चाहिँ मैले धेरै अनुभव गरेँ हरेक पाइला पाइलाहरूमा। त्यो सबै कुराको चाहिँ अन्तरङ्गहरू चाहिँ सतहमा आएर चाहिँ अहिले लगभग छछलिएको अवस्था चाहिँ म देख्छु। किनभने राजनीतिक भन्ने कुरामा चाहिँ एउटा भित्री लुकिएको कुराहरूलाई चाहिँ यथार्थ रूपमा बाहिर ल्याउनु र भित्रबाट चाहिँ खेल्नुमा धेरै अन्तर देखेँ मैले चाहिँ। मेरो अनुभव त्यसरी नै छ। नेकपा चाहिँ नेपालको ठुलो राजनीतिक शक्ति पनि हो। नेकपाले 2/3 सरकार पनि चलाइरहेको छ अहिले। त्यही सरकार चलाइरहेको 2/3 सरकार चलाइरहेको उक्त पार्टीको एक तपाईँ सङ्गठित नेता पनि हुनुहुन्छ हैन? त्यहाँ तपाईँ सन्तुष्ट हुनुहुन्छ त? अब सन्तुष्ट हो कि असन्तुष्ट हो भन्ने सन्दर्भमा अब यसमा म अलिकति तपाईँलाई के भन्छु भने यदि म चाहिँ त्यहाँभित्र सन्तुष्ट भएको हो भने म किन यता रूपान्तरित हुनु पर्थ्यो र हैन? अब त्यहाँभित्रको विभिन्न कालखण्डमा मैले चाहिँ भोग्दै जाने क्रममा नेपालको एक किसिमको आफ्नै खालको मौलिक भौगोलिक राजनीति अघि बढ्नु पर्थ्यो। तर विडम्बना भन्नुपर्छ त्यो हुन सकेन नेपालमा। किनभने यदि नेपालको राजनीति स्वच्छ तहले अघि बढेको थियो भने नेपालका जुन तल्लो तहमा बसेर काम गरिराख्ने चाहिँ जनताहरू छन् र विभिन्न राजनीतिक सेक्टर, राजनीतिक तहमा बसेर काम गरिराख्ने कार्यकर्ताहरू, नेताहरू छन्। अब यो सबै हामीले हेर्दाखेरि नेपालको राजनीतिले उहाँहरूलाई कुन तहसम्म समेट्न सक्यो, कुन वर्ग, लिङ्ग, महिला, हरेक कुरोको विभेद कुराहरूलाई चाहिँ उहाँहरूले कसरी समेटिन सक्यो, त्यो कुराहरू त हामीले त विगत 200 वर्ष अगाडिदेखिको राजनीतिलाई चाहिँ अहिलेसम्म चाहिँ हेर्ने हो भने यो कुराहरूमा नदेखिँदो तरिकाले उहाँहरूले चाहिँ धेरै ठुलो चाहिँ विभेदहरू भित्री तरिकाले उहाँहरूले चाहिँ सञ्जालको रूपमा चाहिँ नीतिगत रूपमा नै उहाँहरूले चाहिँ सञ्जालको रूपमा फैलाएर राखेको रहेछ। एक किसिमले अब जनजातिको रूपमा अहिले चाहिँ जुन किसिमको चाहिँ नीति अगाडि सारेर चाहिँ जनजातिहरूलाई एउटा जनजातिको चाहिँ कार्ड भिडाएर उहाँहरूलाई फ्युचरमा चाहिँ उहाँहरूको भविष्य कहाँतिर के हो भन्ने कुरोको कुनै व्याख्या छैन त्यहाँ।
उहाँहरूको आफ्नो तरिकाले व्याख्या गरेर राजनीतिक हिसाबले चाहिँ उहाँहरूलाई अलमल्लमा पारिदिनु भएको छ। यो कुराहरूलाई चिर्न खोज्ने अथवा चाहिँ त्यो भित्र बसेर सङ्घर्ष गर्न खोज्ने हरेक पिल्सिएका वर्गहरूलाई चाहिँ उहाँहरूले सम्बोधन गर्न सक्नुभएको छैन। त्यो हिसाबले पनि अब विश्व राजनीतिलाई हेर्ने हो र यहाँको नेपालको राजनीतिलाई हेर्ने हो भने अघि पनि मैले भने तपाईँलाई कि नेपालको जुन खालको चाहिँ एउटा नसलवाद खुसिएको छ राजनीतिभित्र, बाहिर देखाउनलाई उहाँहरूले अलि छुट्टै किसिमको नैतिक हिसाबको चाहिँ कुराहरू देखाउनुहुन्छ। तर भित्री हामी जुन तरिकाले पार्टीभित्र बसेर भित्रको कुराहरू हामीले चाहिँ भोग्यौँ त्यो कुरो त बाहिरको जनताले त देखेको हुँदैन। त्यस कारणले पनि नेपालमा जुन किसिमको राजनीति चाहिँ सतहमा तैरिराखेका छन् त्यो राजनीति चिर्नको निम्ति पनि त्यो भित्र बसेर सम्भव छैन। त्यस कारणले पनि नेपालको राजनीतिमा जति म जस्ता एउटा नितान्त एउटा आफ्नो चाहिँ निस्वार्थ भावले चाहिँ राजनीतिक जीवन चाहिँ उत्सर्ग गरिराखेका छन्, त्यागिराखेका छन्, त्यसमा चाहिँ अघि बढ्नलाई चाहिँ हरेक बाटोहरू खोजिराखेका छन्, त्यस्ताहरूलाई त्यहाँभित्र ठाउँ देखिएन मैले। त्यो सबै परिप्रेक्ष्यमा अहिले आएर मैले चाहिँ पार्टीमा सन्तुष्ट हो कि असन्तुष्ट हो कि होइन यो विषयको कुरामा अब मैले यति भनिसकेपछि सायद मैले ठ्याक्कै तपाईँले यहाँ रोकेँ। नेकपा एमाले र तत्कालीन नेकपा माओवादी एकता पश्चात अहिले सबैभन्दा शक्तिशाली नेकपा उसैले सरकार पनि चलाइरहेको छ होइन। त्यही नेकपामा चाहिँ तपाईँ विभेदमा पर्नुभयो होइन त? भनिसकेपछि नेकपा चाहिँ परित्याग गर्नुभएकै हो तपाईँले? अब यसमा यसरी जाउँ, पार्टी विधानमै अथवा पार्टीको चाहिँ एउटा शपथको समयमै के हुन्छ भने जुन पार्टीमा जुन सङ्गठनमा जुन ठाउँमा बसेर अब प्रवेश भयो, यदि कुनै पनि समयमा अन्यथा कुनै पनि पार्टी सङ्गठनमा चाहिँ सदस्यता लिएको खण्डमा अटोमेटिक स्वत यो सदस्यता खारिज हुनेछ भनेर नै विधानमै लेखिएको हुन्छ भनेपछि मैले क्लियरिटी गर्नु पऱ्यो नि त्यसमा होइन। पक्कै पनि तपाईँ जिम्मेवारी नेता आज नेकपा छोडेर एमएनओ सङ्गठनमा प्रवेश गर्दै हुनुहुन्छ, प्रवेश गर्नुभयो। किन प्रवेश गर्नुभयो एमएनओमा? त्यस्तो के रहेछ? अब यसमा म के भन्छु भने नेपालको राजनीतिमा एउटा अदेखा सच्चाइ भन्ने चाहिँ जुन कुरा गोपाल गुरुङज्यूले चाहिँ प्रतिवाद गर्नुभएको छ त्यही कुरालाई टेकेर अब नेपाली राजनीतिमा एक किसिमको नजानिदो सच्चाइहरू छन्। बाहिर हेर्दाखेरि नेकपाले धेरै ठुला ठुला कामहरू ठुला ठुला कुराहरू गरेको जस्तो हामी देख्छौँ र हामीले मानेको पनि थियो, मान्दै आएको पनि थियो। त्यो सबै हेर्दाखेरि नेपालको विकास किन हुन सकेन अहिलेसम्म? विगत 60 वर्ष अगाडिको चाहिँ चाइना अथवा अन्तर्राष्ट्रमा हेर्ने हो भने त्योभन्दा अगाडि थियौँ हामी। 60 वर्ष त्यसरी दक्षिण कोरिया लगायतका विभिन्न देशहरू 60 वर्ष अगाडिसम्म मात्रै हेर्ने हो भने उनीहरूभन्दा हामी अगाडि थियौँ। हामी किन यति पछाडि पऱ्यौँ त? त्यो भित्र धेरै कुराहरू लुकिएको छन्, अदेखा सच्चाइ लुकिएको छ त्यो भित्र। वर्तमान स्थितिको मात्रै कुरो गर्ने हो भने पनि वर्तमान सरकारमा हेर्नुहोस् अथवा हाम्रो नेपालको पार्टीहरूमा मात्रै पनि हेर्नुहोस्, एउटा मात्रै पार्टीमा भन्दिनँ म, प्रत्येक पार्टीमा हेर्नुहोस् भित्र व्यापक सही नसक्नु खालको चाहिँ एउटा परिस्थिति छ त्यहाँभित्र। नातावाद, कृपावाद, फरियावाद, चोलोवाददेखि लिएर विभिन्न कुरा छन्। त्यो मात्रै नभएर तपाईँको पार्टी संरचना हेर्नुहोस्, हाम्रो सबभन्दा ठुलो चाहिँ कम्युनिस्ट अथवा चाहिँ सर्वहारा वर्गलाई नेतृत्व गर्ने पार्टी जुन ठाउँमा म रहेर चाहिँ काम गर्दै आएँ र विभिन्न हरेक पिल्सिएका वर्गलाई चाहिँ उत्थान गर्ने पार्टी, अहिले उहाँहरूले कसरी राज्य संरचनादेखि पार्टी संरचना गर्नुभएको छ? लोकतान्त्रिक मान्यता अनुसार चल्ने पार्टी, उहाँहरूले त समानुपातिकलाई त
सबभन्दा ठुलो मन्त्रको रूपमा चाहिँ जनतालाई फालेर आउनु भएको थियो। अहिले हेर्नुहोस् पार्टीको संरचना र देशको राज्य चलाउने संरचनामा हेर्नुहोस्, कुनै पनि ठाउँमा समानुपातिक भन्ने कुरोको त्यहाँ गन्ध पनि भेटिँदैन। पार्टीको नेतृत्व तहदेखि हरेक कानुनी सेक्टरको तहमा हेर्नुहोस्, राज्य संरचनाको चाहिँ हरेक तह तब्कामा हेर्नुहोस्, एउटा चाहिँ आर्य खसहरूकै वर्चस्वले चाहिँ ढाकिएको छ। कुनै पनि सेक्टर, म सबैको नाम लिन चाहन्न, त्यसैले साधारणतया छोटकरीमा यसरी बुझ्दाखेरि चाहिँ एकदम बेटर होला। र अब नेपालमा हामीले एक किसिमले नेकपाको चाहिँ दम्ब र त्यो सबै कुराको हेर्दाखेरि पार्टीभित्र त्यो सबै कुरालाई हामीले कुन तरिकाले चाहिँ हाम्रो आफ्नो विकास र देशको विकास गर्ने भन्ने सिलसिलाको कुराहरू खोज्दै जाने हो भने त्यहाँ केही पनि भेटिँदैन। मात्रै पार्टी विकास र नेता विकास। पार्टीभित्र जो उहाँहरूको चाहिँ अनुयायी हुन सक्यो, उहाँहरूलाई चाहिँ जसले चाहिँ रिझाउन सक्यो, उहाँहरूको भविष्य त्यहाँ छ। अन्यथा अरूको भविष्य त्यहाँभित्र त्यति छैन, देख्नु भएन, देख्दैन। असन्तुष्टको विषयको कुरा त्यहाँतिर छ। त्यसकारणले पनि नेपालको राजनीतिमा यसरी नै देशहरू अगाडि बढ्ने हो, राजनीतिहरू यसरी अगाडि बढ्ने हो भने विकास कहिले पनि छैन भन्ने कुरोको म एकदम 100% निर्णायक हिसाबले चाहिँ मैले बुझेको कारणले एमएनओ प्रवेश गर्नुभयो। एमएनओमा प्रवेश गरेको एमएनओ सङ्गठन चाहिँ मूलघर हो भनिन्छ नि मङ्गोलहरूको लागि। मूलघरै हो त? एमएनओ मङ्गोलहरूको लागि चाहिँ मूल घर हो, किनभने गोपाल गुरुङले त्यसरी चाहिँ प्रतिवाद गर्नुभएको छ। किन हो भने हामीले नेपालमा जुन हाम्रो अस्तित्व खोज्यौँ, विगत 200 वर्षदेखि यताको चाहिँ राजनीतिक घटनाक्रमलाई हेऱ्यो भने 2046 सालबाट यता अलिकति चाहिँ फराकिलो राजनीति चाहिँ अगाडि बढेको देखिन्छ। अलिकति फराकिलो ढङ्गले निर्णयहरू गरेर चाहिँ अगाडि बढेको देखिन्छ। अनि त्यो भित्र रहेर हामी मङ्गोलहरूको चाहिँ अस्तित्व खोज्यौँ, मुक्ति खोज्यौँ। तर त्यहाँभित्र खोज्दाखेरि कुनै पनि हिसाबले, कुनै पनि एङ्गलबाट खोज्दाखेरि त्यहाँभित्र मुक्तिहरू भन्ने कुरा चाहिँ छैन रहेछ। र हामीले त्यहाँ मूलवासी मङ्गोल भन्ने कुराको त्यहाँ कुनै पनि अस्तित्व भेटेनौँ। उहाँहरूले त्यसलाई चाहिँ विगतका राजनीतिक अवस्थादेखि नै विभिन्न नामहरू चाहिँ नामाकरण गरेर अब मतवाली, जनजाति, यसरी नै विभिन्न कालखण्डमा विभिन्न नामहरू चाहिँ राखेर मूलवासी मङ्गोल भन्ने कुरोको त उहाँहरूले यहाँ शिक्षा नै ल्याएको छैन। त्यसकारणले त्यहाँभित्र रहेर मङ्गोलहरूको मुक्तिको कुरा अथवा मङ्गोलहरूले अस्तित्व पाउँछ भन्ने कुरामा कुनै पनि हिसाबले त्यहाँभित्र अस्तित्वको कुनै सम्भावना नै छैन। किनभने उहाँहरूले त्यो गर्न पनि सक्नुहुन्न, गर्दा पनि गर्दैन। किनभने त्यहाँभित्रको नीतिगत राजनैतिक हिसाबले नै त्यो कुरालाई निस्तेज पारेर राख्नु भएको छ उहाँहरूले। त्यसकारणले त्यहाँभित्र कुनै सम्भावनै छैन। त्यसकारणले एमएनओ चाहिँ मङ्गोलहरूको लागि मङ्गोलहरूको घर हो भन्ने कुरामा म ढुकाउनुहुन्छ। जसलाई तपाईँले कसरी हेर्नुहुन्छ? एमएनओ र नेकपामा फरक चाहिँ के पाउनुभयो त? यही मूलवासी अथवा चाहिँ मङ्गोलहरूको अस्तित्व अनि निमेन्टन नहुने गरी चाहिँ नेकपा अगाडि बढेको, अथवा यसरी पनि भनौँ नेपाली राजनीतिले मङ्गोलहरूको अस्तित्व नै सिद्धाउने तरिकाले अगाडि बढ्यो, त्यो भन्ने लाग्छ तपाईँलाई? नेकपा र मङ्गोल किन फरक छ भन्नुहुन्छ भने नेकपाभित्र जुन खालको संरचना बनेको छ, बाहिरी जनताले, साधारण जनताले बुझ्ने शैलीमा उहाँहरूले शब्दहरू प्रयोग गर्नुभएको छ। जुन शब्दजालहरू उहाँहरूले बिछाएर त्यहाँभित्र जनजातिको नाममा उहाँहरूलाई चाहिँ एक किसिमको शब्दजालभित्र अल्मल्याएर त्यहाँभित्र राख्नुभएको छ। त्यसले दीर्घकालीन
प्रभाव कहाँतिर पर्छ भन्ने कुरा नेपाली जनताले, नेपाली मङ्गोलहरूले बुझेकै छैन। उहाँहरूले जुन जनजाति भनेर अहिले नाम दिएर राख्नु भएको छ, त्योभन्दा अगाडि मतवाली भनेर दिनुभएको थियो होइन। त्योभन्दा अगाडि विभिन्न किराँती, विभिन्न नामहरू दिएर त्यसरी नै आउनुभएको थियो। अब आएर अहिले गणतन्त्रात्मक संरचनासम्म आउँदाखेरि जनजाति भनेर उहाँहरूले नाम दिनुभयो। जनजातिको अर्थ त हाम्रो नेपाली समाजमा त हाम्रो जुन मङ्गोलले चाहिँ अर्थ्याएर चाहिँ अलिकति प्रष्ट पार्नु भएको छ, थोरै औँलामा गन्न सक्ने मङ्गोलहरूले बुझ्नु भएको छ र जुन नेपालभरि छरिएर बसेका मङ्गोलहरू छन् उहाँहरूले जनजातिको अर्थ नै बुझेको छैन। त्यस कारणले उहाँहरूले राजनीति गर्नुको अर्थ भनेको चाहिँ नेपाली जनतालाई, नेपाली मङ्गोलहरूलाई राजनीतिक चङ्गोलभित्र एउटा शब्दको चाहिँ सञ्जालभित्र अल्मल्याएर उहाँहरूले अझै दशौँ हजारौँ वर्ष, 500, 200-400 वर्ष अझै उहाँहरूले एउटा चाहिँ राज गर्ने चाहिँ नीति अन्तर्गत त्यो कुरा चाहिँ मैले चाहिँ बुझेँ। त्यो सबै कुरा हेर्दाखेरि अझै तपाईँको नेकपाभित्र जुन हरेक कुराको चाहिँ व्याख्या गरेर राज्य संरचनादेखि लिएर, पार्टीगत संरचनादेखि लिएर एउटा लोकतन्त्रभित्र चाहिँ हुनुपर्ने सबै कुरालाई चाहिँ व्याख्या गरेर उहाँहरूले जनतालाई चाहिँ बुझाउनु भएको छ। त्यो कुरालाई मात्रै हेऱ्यो भने पनि अहिले भर्खर पनि मैले अघि नै पनि तपाईँलाई भने कि राज्य संरचनाको कुनै पनि अङ्गमा समानुपातिक भन्नेको कुनै त्यहाँ कुनै हिसाबले पनि देखिँदैन र महिलाको, जनजातिको र विभिन्न वर्गको सबै कुरा हेऱ्यो भने त्यहाँ केही पनि देखिँदैन। अनि समानुपातिक त दिइरहेछ नि त, दलितलाई समानुपातिक कोटाबाट दिएको छ, आदिवासी जनजातिलाई भनेर दिएको छ त, त्यो अगाडि बढ्नका लागि दिएन र? त्यही त मैले अघि तपाईँलाई के भने शब्दजालमा फसाएर उहाँहरूलाई चाहिँ अल्मलाएर राखेका छन्। उहाँहरू, म पनि त्यहाँ अल्मलिएँ, किनभने जबसम्म मैले चाहिँ एमएनओको चाहिँ दर्शन पाएको थिएन त्यो बेलासम्म मलाई पनि लाग्थ्यो त्यहाँभित्रको चाहिँ जुन जनजातिको चाहिँ कोटा दिएको छ र विभिन्न पिल्सिएको, पिछडिएको वर्गहरूलाई चाहिँ कोटाहरू दिएर उहाँहरूलाई चाहिँ एउटा चाराको रूपमा दिएर डोकोमा थुनेर उहाँलाई चाहिँ हत्या गर्ने एउटा जुन प्राकृतिक एउटा आइडियाहरू छ, त्यसैलाई उहाँहरूले चाहिँ मन्त्र एक किसिमको चाहिँ आइडिया बनाएर त्यहाँभित्र उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ अल्मेलाएर राखेको छ। त्यसको अर्थ चाहिँ जनजातिलाई जनजातिको कार्ड दिनुको अर्थ त उहाँहरूले प्रस्ट्याउनु पर्यो नि। त्यो उहाँहरूसँग कुनै पनि यथार्थमा हुनुपर्ने जुन कारण छैन, कारणहरू चाहिँ उहाँहरूले दिन सक्नुहुन्न। त्यस कारणले पनि भोलि गएर त्यो कार्डले चाहिँ उसको वंशज पुर्खामा चाहिँ अब 1-2 पुस्तापछि अथवा चाहिँ निकट भविष्यमा त्यसको असर के पर्छ त त्यो उहाँहरूले त्यो भन्न सक्नुहुन्न। उहाँहरूले अहिले मात्रै जनजातिको कोटाबाट चाहिँ जागिर खुवाउने कुरा र विभिन्न राज्यबाट आउने सुविधाको मात्रै एउटा सानो एउटा कुरो देखाएर उहाँहरूले चाहिँ दीर्घकालीन एक किसिमको एकदमै ठुलो चाहिँ षड्यन्त्रात्मक हिसाबको चाहिँ संरचनाहरू त्यो बनाएको छ। त्यो कुरालाई अब व्याख्या गर्नलाई कुनै बेला हामी फेरि गरौँला। अब जुन नेकपाभित्रको सञ्जाललाई हामी तोड्न खोज्यौँ त्यो कुरालाई चाहिँ त्यहाँभित्र बसेर सम्भव छैन। नेकपा मात्रै होइन, जुन आर्य खसवादी चिन्तनबाट चाहिँ निर्देशित पार्टीहरू नेपालमा छन् त्यो कुनै पनि पार्टीमा बसेर हाम्रो मुक्ति छैन। कम्युनिस्ट काङ्ग्रेसबाट छैन, कुनैबाट पनि छैन। यहाँ कतिपय सडकमा अहिले देख्न सकिन्छ एमसिसीको नाममा, विभिन्न नाममा चाहिँ राजा आओ देश बचाऊ भने जस्तो कुराहरू। सबैभन्दा ठुलो कुरो त नेपालमा राजा स्थापित जुन बेलाबाट चाहिँ भयो त्यस बेलाबाट नै नेपालको चाहिँ जनजाति अथवा चाहिँ मङ्गोलहरूको दुर्दशा सुरु भएको थियो। त्यो कुरो पृष्ठभूमिमा छ, त्यतातिर पनि नजाउँ। अब जुन नेकपाको र मङ्गोलको कुरा तपाईँले भिन्नता खोज्नुभयो। अब नेकपाको विषय त्यहाँ भयो, मङ्गोल किन अब फरक छ भने विश्व राजनीतिमा हेर्नुभयो भने मानव अस्तित्व
भन्ने कुरो चाहिँ 3वटा रेसमा चाहिँ चलेको छ विश्वमा अहिलेसम्म चाहिँ गोपाल गुरुङज्यूले चाहिँ जुन उहाँले प्रतिवाद गर्नुभयो अथवा चाहिँ उहाँले चाहिँ जुन सिद्धान्तलाई प्रतिपादन गर्नुभयो डक्टरेट गर्नुभयो त्यो विषय त त्यहाँतिर छ नि त उहाँले आफ्नो मनोगणन्ते अथवा उहाँले चाहिँ आफूले चाहिँ मनबाट आएको कुराले चाहिँ यसो गरौँ भन्नुभएको त होइन जुन डक्टरेट गर्नुभएको चाहिँ विषयबाट चाहिँ आएको कुराहरू हो नि त्यो त विश्व राजनीतिमा मानवताको अस्तित्व भन्ने कुरा 3टा मात्रै छ रहेछ म्यान मङ्गोल आर्य नेग्रो त्यो 3टा भनेको चाहिँ म्यान हुन्छ अरे त्यो अस्तित्वबाट चाहिँ यदि हाम्रो नेपाललाई चाहिँ जोड्ने हो भने यहाँ त त्यो 3वटा कुराको त कुनै पनि ठाउँमा हाम्रो शासकहरूले कुनै पनि बेलामा कुनै पनि ठाउँमा यो विषयको कुरा शिक्षा शैक्षिक हिसाबले दिने सिकाउने भन्ने कुरो त कहीँ पनि देखिएन हामीले त मैले त जुन आधारभूत शिक्षा स्कुलमा पढ्न गयौँ राणाहरू र शाहहरू र जुन खस आर्यहरूको चाहिँ जीवनी पढेर उहाँहरू जन्मेको र मृत्यु भएको समयहरू कण्ठ गरेरै मेरो आधारभूत शिक्षा चाहिँ मैले सकाएँ अब यसरी मलाई शिक्षा दिएछ भने अब म नेपालको कुन शिक्षित वर्गमा पर्छु त्यस कारणले अब म्यान भन्ने कुरोलाई जुन प्रतिवाद गर्नुभएको छ गोपाल गुरुङले त्यो त विश्व एउटा चाहिँ मानव अस्तित्वको चाहिँ सूत्र रहेछ नि त त्यो कुरोलाई यहाँ पनि त त्यही हो नि भनेपछि यहाँ आर्य र मङ्गोल भन्ने अस्तित्व रहेछ आर्य भनेपछि उहाँहरूले अहिले जुन संविधानमा लेख्नु भएको छ खस आर्य भनेर र मङ्गोलको अस्तित्व त्यहाँ लेखिएको छैन जनजाति भनेर लेख्नु भएको छ उहाँहरूले त्यसको व्याख्या त दिनु पर्यो नि मङ्गोलहरूलाई चाहिँ यो कारणले चाहिँ तपाईँहरू चाहिँ मङ्गोल अथवा जनजाति यो देशको मूलवासी तपाईँहरू हो भनेर उहाँहरूले जनतालाई चाहिँ बुझाउन सक्नु पर्यो नि यो सबै कुरोलाई हेर्ने हो भने जुन मङ्गोलले अस्तित्वको कुरा गर्दैछ अब उहाँहरूले भन्नुहुन्छ यहाँ जातीय कुरो गरेर चाहिँ समाज भड्काउने काम गर्नु हुँदैन हामीले अस्तित्व लेख्नुपर्छ संविधानमा मेरो अस्तित्व चाहियो अथवा तपाईँ आर्य हो भनेर भनेपछि म मङ्गोल हुँ भनेर मैले भन्न त पाउनु पर्यो नि त्यस कारणले मङ्गोलले जुन कुरा त्यो अगाडि सारेको छ र मङ्गोलको अस्तित्व जुन कालखण्डदेखि उहाँहरूले चाहिँ अतिक्रमण गरेर उहाँहरूले चाहिँ खोसिएर उहाँहरूले चाहिँ जुन किसिमले दमन गरेर राख्नु भएको छ त्यो कुराहरूसँग चाहिँ हामी मिलेर समानुपातिक हिसाबले अगाडि सरौँ भने मात्रै हो यही कुराहरू मैले नेकपाभित्र बसेर खोज्दाखेरि त्यो सम्भावना देखिएन त्यस कारणले मङ्गोलभित्र आइसकेपछि भनेको उहाँहरू खस आर्य हुनुहुन्छ हामी मङ्गोल व्यक्तिगत रूपमा हाम्रो कुनै पनि खस आर्यहरूसँग बाहुन क्षेत्रीहरूसँग हाम्रो कुनै पनि डिबेट छैन मेरो यहाँ टोलमा हुनुहुन्छ मेरो एकदम हृदयसी साथीहरू छन् उहाँहरूसँग मेरो कुनै पनि डिबेट छैन एउटा राज्य सञ्चालन तहमा रहेर जुन विगत चाहिँ धेरै लामो समयदेखि चाहिँ एउटा मङ्गोललाई चाहिँ पिल्साएर उहाँहरूले जुन राज गरिराख्नु भएको छ त्यो कुरालाई चाहिँ समानुपातिक हिसाबले अहिलेको कि त यो राज्य चाहिँ अहिले गणतन्त्रात्मक हिसाबले चलेको राज्य होइन भनेर फेरि पनि संविधान उहाँहरूले चाहिँ काट्नु पर्यो संविधान चाहिँ उहाँहरूले फेरि पनि फेर्नु पर्यो होइन भनेपछि अहिले गणतन्त्र नेपालमा चाहिँ आइसकेपछिको समयमा पनि मेरो अस्तित्व मेरो नाम चाहिँ मेरो मङ्गोल हो भन्न पाउनु पर्यो भन्दाखेरि उहाँहरूले जातीय कुरो गरिस् तिमीले भन्नुभयो भने उहाँहरूले त संविधानबाटै उहाँले जातीय कुरो गरिसक्नु भएको छ विभिन्न व्यवहारिक कुराहरूबाट उहाँहरूले कुरो गरिराख्नु भएको छ व्यवहारबाट उहाँहरूले अगाडि सारेर यत्रो लामो समयसम्म मङ्गोलको अस्तित्वलाई तहस नहस बनाएर राख्नु भएको छ यो कुरालाई त उहाँहरूले त बुझ्नु पर्यो नि हामी अहिले शान्त ढङ्गले एउटा बुद्धको सिद्धान्तलाई हामीले चाहिँ सिरोपर गरेर हामी समानुपातिक हिसाबले तपाईँहरूले हामीहरूले मिलेर बनाएकै सिस्टममा रहेर अगाडि बढौँ न भन्दाखेरि हामी चाहिँ जातीय कुरा गर्नेमा पर्छौँ भने
अब भोलि गएर उहाँहरूकै शब्दबाट चाहिँ बाध्य भएर हामी जातीय कुरो गर्न बाध्य हुन्छौँ। एमएनओभित्रको जुन फरकको कुरा तपाईँले गर्नुभयो, एमएनओले गर्ने भनेको अबको निकट भविष्यमा एमएनओमा म रहेर कुन हदसम्म मैले चाहिँ राज्यको लागि चाहिँ अथवा नेपालको लागि योगदान दिन सक्छु त्यो भविष्यले बताउँला। यदि एमएनओले चाहिँ नेपाल राज्यको चाहिँ सत्ता लियो र सत्ता चलायो भने अहिलेको जुन खस चिन्तनबाट चाहिँ नेपाल सञ्चालन भइरहेको छ त्यो नितान्त फरक ढङ्गले जान्छ। कुनै पनि विभेदपूर्ण संरचनाहरू, विभेदका कुराहरूदेखि लिएर हरेक अङ्गमा चाहिँ जुन क्राइसिसहरू छ नेपाललाई चाहिँ तहस नहस बनाएको छन्, ती कुराहरूलाई चाहिँ फेरि मलजल गरेर नेपाललाई एउटा चाहिँ हराभरा एउटा चाहिँ विश्वको नमुना देशमा चाहिँ परिणत गर्नुपर्छ भन्ने एउटा चाहिँ दर्शन एमएनओभित्र देखेको कारणले म मङ्गोल एमएनओभित्र चाहिँ प्रवेश भएको छु र एमएनओ र नेकपाको जुन फरक कुरा हो यही भित्र सबै कुरा छ। तपाईँ नेकपाको 2/3 सरकार चलाइरहेको नेकपाको सक्रिय सङ्गठित सदस्य पनि हुनुहुन्छ हैन? छोडेर अहिले चाहिँ एमएनओमा प्रवेश गर्दै गर्दा मैले यो क्वेसन गर्न पाउँछु कि पाउँदिनँ, एमएनओमा प्रवेश गर्नु भनेको नेकपाको लागि बार्गेनिङको पोइन्ट त होइन, पदको लागि बार्गेनिङ त होइन कतै? अब यसमा यसरी बुझौँ, पदकै लागि हेर्ने हो भन्नुहुन्छ भने त अब नेकपाको लागि के होला त्यो उहाँहरू बुझुन्। किनभने त्यहाँभित्र बसेर मैले चाहिँ धेरै एउटा चाहिँ आफूले सक्ने कुराहरूदेखि लिएर नसक्ने कुराहरूमा पनि धेरै कुराहरूमा चाहिँ एउटा पार्टीलाई चाहिँ सही ठाउँमा पुगोस्, आफ्नो पार्टीले देश चलायो भने साँच्चीकै सत्तामा पुगेपछि मेरो अधिकार, मेरो अस्तित्वको कुरा र म जुन धरातलबाट चाहिँ उठेर चाहिँ नेपालको आन्दोलनहरूमा सरिक भएँ, हरेक किसिमको चाहिँ आन्दोलनहरूमा चाहिँ सरिक भएर चाहिँ एउटा देशको निम्ति, एउटा पिल्सिएको वर्गको निम्ति, पिछडिएको वर्गको निम्ति केही गर्नुपर्छ भन्ने सोच मसँग चाहिँ चेतना जागिएको थियो। त्यो कुराहरूलाई त्यहाँ मैले चाहिँ धेरै प्रयोग गरेको छु, त्यो ठाउँ त्यहाँ मैले धेरै लगानी गरेको छु। अब त्यो कुरो त मैले उहाँहरूलाई दिनु भन्ने कुरो त छैन। अब नेकपालाई के पर्छ अथवा के पर्दैनसँग मेरो कुनै सरोकार भएन। अब किनभने जब विचारै दर्शन फरक भइसक्यो, नेकपा विगतमा थियो अब मेरो लागि, अब मेरो वर्तमान भने त एमएनओ हो। त्यस कारणले एमएनओ भित्र म चाहिँ पदको लागि चाहिँ छिरेको हो अथवा पदको निम्ति चाहिँ प्रवेश गरेको हो भने त मैले एउटा विशेष योजना बनाएर एउटा बार्गेनिङहरूबाट चाहिँ कुरा सुरु गरेर त्यसरी चाहिँ कुराहरू अगाडि बढाउन सक्थ्यो होला। एउटा चाहिँ पार्टीमा एउटा विशेष तहमा रहेर काम गरिराखेको मान्छे हुँ। अब यता पार्टीमा आउँदाखेरि पनि त त्यही खालको चाहिँ एउटा बार्गेनिङ अहिलेको हाम्रो चाहिँ खस आर्यहरूले चलाइराख्नु भएको पार्टीमा हामीले देखिराखेका छौँ। यताको पार्टीबाट उताको पार्टीमा त्यसरी विभिन्न प्रवेशहरू भइराखेका छन्। बार्गेनिङकै हिसाबले भइरहेछ। पदको बार्गेनिङ हुन्छदेखि लिएर विभिन्न बार्गेनिङहरू हुन्छ। एमएनओमा म प्रवेश गर्नुको अर्थ यहाँभित्र कुनै पदको लोभ अथवा पदको लागि अथवा कुनै भौतिक फाइदाको लागि म प्रवेश गरेको भए म यो साधारण सदस्यबाट अथवा तल्लो तहबाट किन प्रवेश गर्थेँ होला? यसमा त त्यतिकै प्रश्न छ, दुई मत छैन। हामी अन्त्यमा पनि छौँ र अब नेकपालाई छोडेर एमएनओ प्रवेश गरे पश्चात एमएनओमा कस्तो खालको भूमिकाका साथ तपाईँ अगाडि बढ्नुहुन्छ? अब नेकपाको सन्दर्भमा नेकपा अहिलेको 2/3 चाहिँ शक्तिशाली सरकार छ र पार्टीको रूपमा छ। अब यदि स्वच्छ राजनीति गर्ने हो, हरेक उहाँको चाहिँ घोषणापत्रहरूमा चाहिँ घोषित गरेको चाहिँ अनुरूप उहाँहरू चाहिँ अघि बढ्नुहुन्छ भने अझै पनि भविष्य राम्रो छ नेकपाको। उहाँहरूले अझै पनि धेरै राज्य सत्तामा बसेर काम गर्न सक्नुहुन्छ र मलाई लाग्छ त्यो उहाँहरूले गर्नुहुन्न। किनभने यसभित्र धेरै कुराहरू छन्
हरेक राज्यको चाहिँ मास्लो तहदेखि तल्लो तहसम्म चाहिँ भित्री रूपमा यो खसवादी चिन्तनले चाहिँ जगडिएको छ। त्यसकारणले पनि यो कुराहरू त्यहाँ सम्भव छैन। त्यसकारणले पनि म रूपान्तरित हुन बाध्य भएको हो। त्यसकारणले नेकपाभित्र रहेका हाम्रा जुन मङ्गोलहरू छन्, मूलवासी मङ्गोलहरू हुनुहुन्छ, विभिन्न तह तब्कामा रहेर काम गर्दै नेकपाप्रति वफादार भएर चाहिँ काम गरिराख्नु भएको छ। नेकपालाई मात्रै भन्न चाहन्न यो कुरा चाहिँ, किनभने नेपालमा यस्तै पार्टीहरू विभिन्न छन्। यो सबै पार्टीहरूमा रहेका मङ्गोलहरूलाई चाहिँ म एउटा सचेत मङ्गोलको नाताले आह्वान गर्न चाहन्छु, तपाईहरू सचेत हुनुहोस्। अझै पनि जाग्नु भएन भने हाम्रा पुर्खाहरूले हामीलाई सराप्ने छन् र हाम्रो आउने भावी पुस्ताहरूको भविष्य बर्बाद हुनेछन्। यो भित्र धेरै कुराहरू छन्। अब यति भनेपछि उहाँहरूले बुझ्नु होला। हाम्रो आफ्नो घरमा जुन कुरा खान्छौँ एउटा स्वच्छ मनले आनन्दले बसेर खान पाइन्छ। अर्काको घरमा बसेर अर्काको घर सरसफाइ गरेर अर्काको चाहिँ नोकर भएर बस्दाखेरि जुन हामी पीडा भोग्छौँ त्यो पीडा त मैले त भोगेँ नि। त्यसकारणले अहिले म चेतनशील भएँ, म अलिकति मैले जुन कुरा बुझेँ अब म आफ्नो घरमा फर्केँ। म आह्वान गर्न चाहन्छु सबै मङ्गोलहरूलाई, तपाईहरू रूपान्तरित हुनुहोस्। मङ्गोलहरू एक हुनुपर्छ। अब पनि एक हुन सकिँदैन भने हाम्रो निकट भविष्यमा धेरै उथलपुथलहरू, गाह्रो समयहरू आउन सक्छ। किनभने जनजातिको कार्ड भनेको नै हामीलाई भविष्यमा गएर शरणार्थी बनाउन सक्ने चाहिँ एउटा चाहिँ हतियार हो। त्यो हाम्रो अस्तित्वलाई चाहिँ खतरामा राखेर अनि विदेशको चाहिँ राजनीति ल्याएर यहाँ राजनीतिक मुद्दाहरू अगाडि बढाएर त्यही मुद्दाबाट हामी चाहिँ पिल्सिएर बस्नु, हामी चाहिँ एक किसिमको 21औं शताब्दीको नयाँ नोकर तानाशाहीहरूबाट हामी चाहिँ एक किसिमको चाहिँ उत्पीडनमा नजानिदो उत्पीडनभित्र हामी चाहिँ पीडित भएर बस्नु परेको छ। अब एमएनओ भित्रको मेरो भूमिकाको विषयमा मैले जुन कुरा बुझेँ, दर्शन डाक्टर गोपाल गुरुङले जुन कुरा हाम्रो अस्तित्वको विषयमा उहाँले चाहिँ प्रतिवाद गर्नुभयो, नेपालमा सुतिराखेका चाहिँ मङ्गोलहरूलाई चाहिँ उठाइदिनु भयो। अझै कति उठ्न बाँकी छ, उठ्यो, अझै धेरै उठ्न बाँकी छ, धेरैले बुझ्न बाँकी छ। र आगामी दिनहरूमा मैले सकेसम्म, मेरो जीवन रहेसम्म मङ्गोल भिजनको लागि, मङ्गोलको मुक्तिको लागि, मङ्गोल सङ्गठनलाई बलियो बनाउनको लागि र मङ्गोलमय नेपाल बनाउनको लागि र मङ्गोलमय नेपाल बनाइरहँदाखेरि अरूको अस्तित्वलाई हामी हनन गर्दैनौँ फेरि। अबको मेरो भूमिका भनेको मङ्गोललाई जगाउने, सुतिराखेका मङ्गोलहरूलाई एकीकृत बनाउने र मङ्गोल सङ्गठनलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने र नेपाललाई चाहिँ एउटा साँच्चीकै विश्वको एउटा चाहिँ नमुना राष्ट्रको रूपमा चाहिँ मङ्गोलले चाहिँ गर्न सक्ने चाहिँ तहमा पुर्याउने जुन म गर्न सक्छु मेरो आफ्नो तहबाट, म त्यसको लागि भूमिका आफ्नो हिसाबले कुन तरिकाले निर्वाह गर्नुपर्छ म त्यसमा रहेर काम गर्छु। हामीसँग कुरा गर्ने एउटा वातावरण सिर्जना गर्नुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद। तपाईँको मिडिया लगायत तपाईँको टिमले अझै पनि उत्तरोत्तर प्रगति अझै धेरै राम्रो गरून् र देशलाई मङ्गलमय बनाउनेमा तपाईँको मिडिया पनि धेरै अगाडि बढेर चाहिँ योगदान दिनुहुन्छ, मैले त्यो आशा गर्छु।